तुर्मुस सुन्तलीले समाजसेवा गरेर भगवानको उपमा दर्शकबाट पाएको हामी सबैलाई अवगत नै छ। तुर्मुस सुन्तलीले समाजसेवामा चारवटा बस्तीहरू बनाएर समयमै हस्तान्तरण गरेका थिए। तुर्मुस सुन्तलीले सामाजिक सञ्जालमा भगवानको उपमा पाएको देखेर कयौं कलाकारहरू लोभिएका पनि थिए र धेरैले कोसिस गर्दै हार समेत मानेका थिए। तुर्मुसकै भाइ कुमार कटेलले समेत तराईमा बस्ती नै नबनाए पनि दुखीलाई घर बनाउने कार्यमा सहयोग गरे, तर उनलाई हम्मे हम्मे नै परेको थियो। सहयोग गर्दा जतिसुकै गाह्रो भए पनि उनीहरूले बिचल्लीमा भने पारेनन्। हात जोडेर भए पनि रकम सङ्कलन गरेर आफ्नो बाजा पूरा गरे। यही देखेर स्वर्गीय श्रीकृष्ण श्रेष्ठले तत्कालीन श्रीमती श्वेता खड्काले पनि पूर्व श्रीमान श्रीकृष्ण श्रेष्ठको नाम राखेर सिन्धुपाल्चोकमा माझी बस्ती बनाउने निर्णय गरिन्। तामझाम सहित दर्जनौं कलाकारहरू लगेर घोषणा समेत गरिन्। काम सुरु गरिन्, वाह वाह पाइन्। श्रीकृष्ण श्रेष्ठको नाममा भावुक हुँदै रोइन् पनि। रकम माग्न अमेरिकासम्म पुगिन्। अहिले माझी बस्ती अन्यलमा छ। त्यहाँका स्थानीय आक्रोशित छन्। यो विषय सामान्य होइन। कसैलाई आश्वासन दिनु अनि पूरा नगर्नु, चौतर्फी आलोचना भइरहँदा पनि उनको मौनताले के दर्शाउन खोजेको हो? आउनुहोस् यस विषयमा चर्चा गरौँ। समाजसेवा भनेको समाजमा रहेका निमुखा र निम्न आय भएकाहरूलाई केही आर्थिक र सम्भावना सहित उनीहरूको जीवनस्तर उकास्नु हो। आफ्नो घरबार बेचेर नै गर्नुपर्छ भन्ने छैन, तर आफू महलमा बस्ने, मोज मस्ती गर्ने अनि जनतालाई रोएर मेरो नाममा म समाजसेवा गर्छु पैसा दिनुहोस् भन्न चाहिँ अलि मिल्दैन। मेलम्चीमा 2 वर्ष अघि बाढी आयो। एक बोरा चामल दिएर सामाजिक सञ्जालमा फोटो राख्नेको होड चल्दा मेलम्चीका बासिन्दाहरूले चामलको बोरा बोकेर सहयोग गर्न चाहिँ नआउनुहोस् भनेर उर्दिने लाए। कारण थियो पीडामा भएकाहरूसँग फोटो खिचाएर सामाजिक सञ्जालमा भगवान बन्ने होड। यो होड नै चलेको थियो र पीडित झन पीडामा पुगेका थिए। आफू व्यवसायमा रमाउने तर जनताले पैसा दिए समाजसेवा गर्छु र भगवान बन्छु भन्दा अहिले माझी बस्ती बिचल्ली बनेको छ। श्वेता खड्काको पहिलो श्रीमान स्वर्गीय श्रीकृष्ण श्रेष्ठको आकस्मिक निधन पश्चात उनीहरूको अन्तिम चलचित्र कुहिनुर दर्शकले माया र श्रद्धाले यसरी हेरे कि त्यो बेला झन्डै 16 करोड व्यापार गर्न सफल भयो। त्यो बेला 16 करोडको व्यापार असम्भव जस्तै थियो। त्यो सफल भयो स्वर्गीय श्रीकृष्ण श्रेष्ठको नामले गर्दा। सामाजिक सञ्जालमा रमाउने श्वेता खड्कालाई पनि धुर्मुस सुन्तली झैँ सामाजिक सञ्जालमा भगवानको उपमाको लोभले आकर्षित गर्यो। श्वेताले श्रीकृष्ण श्रेष्ठको निधन पश्चात दर्शकबाट बेग्लै माया पाएकी थिइन्। विवाह गर्ने बारे सोचेको छैन र यदि गरे भने पनि श्रीकृष्ण श्रेष्ठको तस्विर झुन्ड्याउँछुसम्म भनेकी थिइन्, जसकारण उनले धेरैको माया पाइन्। यही बेला श्वेताले श्रीकृष्ण श्रेष्ठको नाम राखेर संस्था खोलेर माझी बस्ती बनाउने निधो गरिन्। आफूले पनि केही रकम हालिन् र जनतालाई बस्ती बनाउन आर्थिक सहयोगको अपिल गरिन्। श्वेताले धुर्मुस सुन्तलीको काम र आर्थिक रकम सहयोगको माध्यमबाट कसरी जुटिरहेको छ नजिकबाट नियालेकी थिइन्। तर बस्तीमै महिनौ काम गरेर बसेको उनले बुझ्न चाहिनन्। चिल्लो गाडीमा गएर एकछिनको अवलोकनले लिएको निर्णय अहिले उनलाई नै सङ्कटमा ल्याएको छ। त्यो बेला धुर्मुसलाई पनि आम सर्वसाधारणले त्यत्तिकै सहयोग गरेका होइनन्। उनको मेहनत देखेर कसैले विदेशबाट पठाए होला, कसैले आफ्नो गाँस काटेर दिए होला नि त, कसैले आफ्नो स्वर्गीय आमाबुबा छोराछोरीको सम्झनामा सहयोग रकम दिए होलान्। पछि आम सर्वसाधारणले रङ्गशालामा धुर्मुसको त्यो काम देखेनन्, जसको परिणाम जनताले पत्याइदिएनन्। श्वेताको पनि यस्तै भयो, थोरै रकम उठ्यो अनि उठेन। जुन संकल्पका साथ श्वेताले माझी बस्तीको निर्माण घोषणा गरेकी थिइन् उनी अहिले आफै रणभुल्लमा छिन्। अहिले माझी बस्ती नै लिलामीमा जाने अवस्थामा छ। श्वेता खड्काले अहिले 2.5 करोडको ऋण तिर्न बाँकी छ। यसको पूर्ति नभए लिलामीमा जाने निश्चित भइसकेको देखिन्छ। यो अवस्थाको सृजना श्वेता खड्काले समाज सेवालाई हल्का रूपमा लिएको र आफ्नो चर्चामै रमाएको र धुर्मुस सुन्तलीको नक्कल गरेको देख्न सकिन्छ होला। फिल्म बनाउनु उनको सोखको कुरा होला। यही क्रममा उनले 1 करोडभन्दा बढी लगानीमा कान्छी फिल्म बनाइन्। फिल्म रिलिज गर्न अमेरिका उडिन्। त्यसमा खर्च करिब 1.5 करोड बढी भयो। तर मुनाफा कति आयो माझी बस्तीलाई?
अलिकति पनि आएन। श्वेता बरु चलिन फिल्मबाट, देश विदेश घुमिन श्रीकृष्ण श्रेष्ठको नामबाट, बरु त्यो लगानी गरेको पैसा माझी बस्तीमै हालेको भए अहिले ऋण त उठ्थ्यो भन्ने तर्क उनका निकट केही व्यक्तिहरूले दिने गरेका छन्। अहिले पनि सुरुका दिनमा बस्ती निर्माणमा सघाउ पुर्याउने उनका निकटका साथी सङ्गीको टिकटकमा भिडियोहरू प्रशस्त भेटिन्छ। त्यति मात्र कहाँ हो र, दर्शकको अर्को पनि गुनासाहरू छन्। श्रीकृष्ण श्रेष्ठको नाममा त्यो बस्ती छ, आज त्यहाँको जनता विचल्ली हुँदा स्वर्गीय श्रीकृष्णको नाम बदनाम भयो, पाप लाग्छ हामीलाई पनि। सुरु गरेपछि आफ्नो नयाँ जीवन सुरु गर्नुभन्दा अघि सक्नु पर्थ्यो। करोडौँ खर्चिएर विवाह र पार्टी गर्नु आफ्नो ठाउँमा होला, तर राजाको शैलीको जीवन बाँच्ने, राजनीतिमै सक्रियता देखाउने अनि 2-3 करोडको कारण त्यो बस्ती अन्यलमा पार्ने, यो तर्क सहयोगी मनहरूले सामाजिक सञ्जालमा पोखेका फनाइहरू हुन्। अझ उनीहरू भन्छन्, श्वेताले व्यवसाय गर्न, करोडौँ खर्चिएर विवाह गर्न, आफ्नो जिन्दगी आफ्नो तरिकाले बाँच्न पाउँछिन्, तर श्रीकृष्ण श्रेष्ठको नाम जोडेर सामाजिक कार्य सुरु गरेपछि यसलाई निचोडमा पुर्याउने उनको दायित्व हो। यसबाट उनी पन्छिन मिल्दैन। नत्र चन्दा उठाएर आफ्नो नाममा घर बनाएर त्यो बेला गरेको रुवावासी अहिले हास्यास्पद हुन्छ। युट्युबमा 2 वर्ष अघि केही मिडियाहरूले माझी बस्तीको अवस्था देखाएका छन् र त्यहाँका तत्कालीन मेयरले क्यानाडा नेपालसँग भनेका थिए कि श्वेता खड्काले यो बस्तीबाट हात झिकिसकिन्। हामीले यसबारे भिडियो नि प्रसारण गरेका थियौँ। त्यति बेला मेयरले श्वेतालाई माझी बस्ती आएर आफ्नो भनाइ राख्न अल्टिमेटम पनि दिएका थिए, तर श्वेता नयाँ वैवाहिक जीवनमा रमाइरहेर पुग्न सकिनन्। अब श्वेता खड्काले त्यो बस्तीमा जे जस्तो झमेला परेको होस्, स्वर्गीय श्रीकृष्ण श्रेष्ठको नाम जोडिएकाले उनले त्यो बस्ती आफैले काम सकेर बरु मलाई ऋण लाग्यो सहयोग गर्नुहोस् भन्दा बरु जनताले दिन्थे वा दिँदैन थिए, तर स्वर्गीय श्रीकृष्णको नाम जोडेर उनले यसरी सुरु गरेको, मैले त्यहाँबाट पैसा खाएको छैन, म आफ्नो जीवन आफै चलाउँदैछु भनेर पन्छिन मिल्दैन। र अन्तिममा भन्नुपर्दा कुहिनुर फिल्मबाट श्वेता खड्काले 1 करोड रुपियाँ पाएको समेत वितरकले खोलेका छन्। त्यो 1 करोड सेयर सायद कान्छी फिल्मले कमाएन होला, त्यो कुहिनुरबाट पाइन् र त्यो पाउनु फिल्म हिट भएर होइन कि दर्शकले श्रीकृष्णको अन्तिम फिल्म भनेर हेरिदिएर माया गरेर हो। त्यो गुण अब श्वेताले चुकाउनु पर्छ र आफ्नो नयाँ जीवन बाँच्नु पर्छ। समयमै श्वेताले यो कुरा मनन गरून्, नत्र राजनीतिमा लाग्दा यही कुराले पोल्न सक्छ।